आइसिसी विश्व क्रिकेट लिग दुईमा उत्कृष्ट प्रदर्शन गरेर ग्लोबल छनौटमा पुगेपछि अहिले नेपाली क्रिकेट टोलीको सर्वत्र वाहवाही भइरहेको छ यही बीचमा एक दिवसीय विश्वकप खेल्ने सपनाको दैलोमा पुगेको नेपाली क्रिकेट टिम फुटबलको पवित्र थलो दशरथ रङ्गशालामा सम्मानित भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिग चलिरहेका बेला दशरथ रङ्गशालामा क्रिकेट खेलाडीलाई सम्मान गरेको हो रङ्गशालामा मनाङ मर्साङदी र एपिएफको एप खेल भइरहेका बेला एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल र रा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की सहित सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायतका विशिष्ट व्यक्तिहरूले नेपाली क्रिकेट खेलाडीलाई सम्मान गरेका हुन् रङ्गशालामा उपस्थित दर्शकले समेत राष्ट्रिय क्रिकेट टिमका सदस्यहरूलाई सम्मान गरेका थिए ग्लोबल छनोटमा पुगेको क्रिकेट टोलीलाई सरकारले समेत सम्मान गर्दै नगद तिन तिन लाख दिने घोषणा गरिसकेको छ यस्तै नेपाली टिममा सहभागी खेलाडीहरूलाई प्रदेश सरकार र स्थानीय तहले पनि सम्मान गरिरहेका छन् आइसिसी विश्व क्रिकेट लिग दुईमा उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो स्थानमा रहेर नेपाल ग्लोबल छनौटमा पुगेको हो ग्लोबल छनौटमा नेपाललाई टेस्ट राष्ट्रसँग खेल्ने अवसर छ ग्लोबल छनौटमा दक्षिण अफ्रिका वेस्ट इन्डिज श्रीलङ्का जिम्बाब्वे आयरल्यान्ड जस्ता विश्व क्रिकेटका हस्ती देशहरूसँग नेपालले खेल्न पाउनेछ ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ